निर्वाचनदेखि लिएर भ्रातृ संस्थाहरूसम्म र नेपाली कङ्ग्रेसको सङ्गठन सुदृढीकरण गर्नेदेखि लिएर शुभेच्छुक संस्था लगायतको अहिले सम्पूर्ण रूपबाट चाहिँ नि स्थानीय निर्वाचन केन्द्रित छलफल नै हो। त्यो छलफलमा आफ्नो आफ्नो दृष्टिकोण सबै साथीहरूले राखिराख्नु भएको छ। अहिले अन्तिम निष्कर्षमा हामी केही पुगेका छैनौँ। अन्तिम निष्कर्षमा भनेको बाँकी रहेको 16 जिल्लाहरूको जो विभिन्न तहको निर्वाचनहरू छन् ती निर्वाचनहरू यो आउने फागुन 13-15 समाप्त गर्ने भन्ने निर्वाचन समितिले निर्णय गर्यो। एउटा भएको निर्णय अहिलेसम्म त्यही हो। अरू बाँकी चाहिँ हाम्रो आन्तरिक छलफल र आफ्नो आफ्नो विचारहरू मात्रै प्रस्तुत भएको छ। होइन, मेरो चाहिँ नि जहिले पनि पार्टी सभापति र नेतृत्वसँग आग्रह के हो भने विधान आवश्यकता अनुसार प्रक्रियामा सहमतिले विधान परिवर्तन गर्न सकिन्छ, तर सहमतिले विधान तोड्न पाइँदैन। हामी विधिको शासनमा विश्वास गर्ने लोकतान्त्रिक पार्टीमा जे विधानमा उल्लेखित छ त्यो अनुसार हुनुपर्छ। भ्रातृ संस्थाहरू समावेशी सिद्धिएपछि स्वतः समाप्त हुन्छ। एउटा त्यो कुरा चाहिँ नि फेरि त्यसैलाई निरन्तरता दिने कुरा विधान विपरीत हुन्छ भन्ने कुरा एउटा। अर्को चाहिँ नि नेपाली कङ्ग्रेसको धारा 65 हरेक तहको निकटतम प्रतिद्वन्दी चाहिँ स्वतः त्यो तहको सदस्य हुने व्यवस्था छ। त्यो कतिपय ठाउँमा भएको छैन, त्यो तत्कालै लागू होस् भन्ने कुरा। र अर्को चाहिँ नि मैले त्यसमा चाहिँ के छ भने नेपाली राष्ट्रिय कङ्ग्रेसको थापना 3 सालमा भयो, प्रजातान्त्रिक काङ्ग्रेसको थापना 5 सालमा भयो। यो यस्तै 2053 चाहिँ गिरिजाओले 55 2 वर्षको निम्ति चाहिँ नि गोल्डन जुब्ली भनेर चाहिँ नि स्वर्ण जयन्ती पार्टीको मना जस्तै अहिले यो स्थानीय निर्वाचन र अर्को आम निर्वाचनसम्मको निम्ति वृहद एकताको निम्ति हिरक जयन्ती नेपाली कङ्ग्रेसको 2078 2080 निम्ति गरौँ भन्ने पनि मेरो प्रस्ताव हो। यो मेरो प्रस्ताव मात्रै हो, त्यसले एउटा साङ्गठनिक स्वरूपलाई अगाडि बढाउन सक्छ भन्ने। बाँकी कुरा चाहिँ के छ भने जे विधि विधान छ त्यसलाई नै आधार मानेर गरौँ, विधि तोड्ने काम नगरौँ। र भ्रातृ संस्थाहरूको पनि नेपाली कङ्ग्रेसको विधानको 42 चाहिँ नि त्योभन्दा माथिल्लो स्तरमा अथवा केन्द्रीय पदाधिकारी हुनासाथ स्वतः त्यो स्थान खाली हुन्छ, त्यो अनुसार चाहिँ कार्यान्वयन गरेर जाउँ। हामी पार्टीभित्र गुट उपगुट भन्दा पनि विधि विधान विचारमा चाहिँ नि आबद्ध भएर जाउँ। अहिले हामीले ठुलो सङ्घर्ष फेरि पनि चुनावको निम्ति गर्नुपर्छ भन्ने मै हामीले केन्द्रित गऱ्यौँ। र पार्टीभित्र समग्र एकता अहिलेको आवश्यकता भन्ने कुरा सबैको साझा मत हो, तर एकताको निम्ति संयोजन र सबै पक्षलाई उचित साझेदारी न्यायोचित साझेदारी आवश्यकता छ भन्ने कुरामै जोड दियो। र अहिले मुख्य रूपबाट चाहिँ नि एमसिसीको सम्बन्धमा मेरो दृष्टिकोण चाहिँ नि यो राष्ट्रिय सहमतिद्वारै यसलाई पारित गर्नुपर्छ। यसमा अत्यन्त ठुलो नकारात्मक प्रभाव तल्लो स्तरसम्म पुगेको छ भनेर मैले एक दुईवटा इक्जाम्पल्सहरू पनि भने, त्यो नकारात्मकताको कारणले गर्दा यो एमसिसीमा मोरले सबै अहिलेमा पार्लियामेन्टमा भएका दलहरू संलग्न छन्, त्यसमा सहमति गरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो दृष्टिकोण हो। भने मेरो अर्को दृष्टिकोण चाहिँ के भने 5 वर्षदेखि लगातार हामीले 3-4 वर्षदेखि ओली सरकारको पालामा यही जति चर्चित भ्रष्टाचारका काण्डहरू छन् ती काण्डको हामीले सार्वजनिक रूपले जनताको बिचमा विरोध गरिरहेका छौँ। अहिले त्यसलाई केही पनि नगरिकन फेरि निर्वाचन जाँदा त तिमीहरूले चाहिँ के गर्यो भनेर सोध्ने प्रश्न हुन्छ। त्यस कारणले यी सबै काण्ड चर्चित काण्डहरूको सम्बन्धमा म नाम नबताइरहँ, यी सबै चर्चित काण्डहरूको सम्बन्धमा सरकारले एउटा चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन प्रक्रिया सुरु गरोस्। एउटा अर्को चाहिँ नि यो उच्च स्तरीय संयन्त्र भन्ने जुन निर्माण भएको छ त्यो ठिक छ, गठबन्धनको बिचमा सहमति गर्नुको निम्ति गठन भएको छ, त्यो राम्रै हो। तर उच्चस्तरीय संयन्त्र चाहिँ नि पार्टीभन्दा माथि होइन, यो पार्टीभित्रै छलफल गरेर पार्टीको नीति निर्णय पार्टीले नै गर्नुपर्छ, उच्चस्तरीय संयन्त्रले लाद्नु हुँदैन। यही विचार नै केही सेरोफेरोमा मैले चाहिँ आफ्नो विचार राखेँ। हाम्रो छलफल र अन्तिम निष्कर्ष हुन बाँकी नै छ। अब भोलि सञ्चारबार भएको हुनाले सायद पर्सि आइतबार बसेर यसको सबै हामी सहमतिमै एउटा निराकरणमा पुग्नुपर्छ, पुग्छौँ भन्ने मलाई विश्वास छ। होइन, अब यो चाहिँ अत्यन्त जटिलतम परिस्थितिमा चाहिँ नि देशको भूराजनीतिक परिस्थिति विकसित भइरहेछ। पहिला द्वितीय विश्वयुद्धपछि
अमेरिका र रुसको तीव्र ध्रुवीकरण र शीतयुद्धमा युरोप चाहिँ नि लडाईँ झगडाको केन्द्र थियो, हामी कहाँ कहिले कहीँ बाछिटा मात्रै आइपुग्थ्यो। अहिले चाहिँ नि चीन र अमेरिकाको बिचको तीव्रतर ध्रुवीकरण जुन छ, शीतयुद्ध जुन छ, त्यो शीतयुद्धले र अर्कोतिर हाम्रा दुईटा उदीयमान छिमेकीहरू छन् विश्व शक्तिका होडबाजी गर्ने, यिनीहरूको विचार सन्तुलन संयोजन र परिपक्व कूटनीतिको अहिले आवश्यकता छ। त्यतातिर पार्टी सभापति गम्भीर हुनुपर्छ भनेर आग्रह गरेँ मैले त भन्ने त्यो भन्दैछ। होइन अब यो सम्बन्धमा त सार गठबन्धन छ, गठबन्धनको सरकारमा भाग बन्डा यताउतिका कुराले अल्मल्ले होला, त्यतातिर म प्रवेश गरिनँ। मैले भनेका कुरा मूलको चाहिँ यही हो। ल आज पनि छलफल जारी रह्यो, अब पर्सि आइतबार फेरि 2 बजेको लागि मिटिङ छ, अझ बोल्ने क्रम पनि जारी छ। र यसभन्दा अगाडि यो 13 महाधिवेशनबाट निर्वाचित कार्यसमितिको बेला जुन केही भातृ सङ्गठनहरूको विधान यो सङ्घीय संरचना अनुसार गर्ने व्यवस्थाको लागि एनपी साउजीको संयोजकत्वमा कमिटी बनाएको थियो, त्यसले प्रतिवेदन पनि पेस गरेको थियो, विधानहरूलाई परिमार्जित गरेर पेस गरेको थियो, त्यो पास भएको थिएन। ती विधानहरू पनि आज प्रस्तुत भएको छ। पर्सिको मिटिङमा सबै कार्य सम्पादनका सदस्य साथीहरूले पढेर त्यो पर्सि नै छलफल गरेर त्यो पनि पारित गर्ने, त्यो पारित गरिसकेपछि त्यसका आधारमा ती सङ्गठनहरूको अधिवेशनको प्रक्रिया, त्यसलाई चाहिँ पूर्णता दिने प्रक्रिया, जे जे आवश्यक छ ती कुराहरू अनि गर्न सम्भव हुने भएको हुनाले अब त्यो पढ्नको लागि समय दिएको छ। भोलि शनिबार पनि छ, पर्सि आइतबार 2 बजे मिटिङ हुन्छ र त्यस विषयमा निर्णय गर्न पनि हामीलाई सहज हुन्छ। त्यस्तै गरेर चाहिँ अरू जति पनि विषयवस्तुहरू थियो स्थानीय निर्वाचनको तयारीका सिलसिलामा पनि आज छलफल भयो। त्यस्तै गरेर यो 16 जिल्लामा जुन अधिवेशन बाँकी थियो, हाम्रो पार्टीको अधिवेशन बाँकी थियो, अघि भर्खरै निर्वाचन समितिले आउँदो 13 गते फागुन 13 गते 16 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गर्ने र त्योभन्दा अगाडि त्यहाँ कुनै क्षेत्रको या नगरको केही ठाउँमा जुन अधिवेशन भएको छैन त्यो पनि सम्पन्न गरिसक्ने भन्ने पनि उहाँले निर्णय गर्नुभएको छ र त्यसको जानकारी पनि केन्द्रीय कार्य सम्पादन समितिलाई दिनुभएको छ। र अरू एमसिसी लगायत विषयमा पनि आफ्नो धारणा यहाँ प्रस्तुत भएको छ। यो विषयमा मैले पहिल्यै भने जस्तै सहमति छ पार्टीभित्र र कसरी अरू दलहरूलाई पनि सहमत गराउने, हरेक दलको सहभागिता छ यो प्रक्रियालाई अगाडि बढाउने कुरामा। हामीले नै प्रस्ताव गरेको विषय हो, हामीले नै प्राथमिकता निर्धारण गरेको क्षेत्रमा सहयोग आउँदैछ, यसलाई अन्यलमा राख्नु उपयुक्त हुँदैन भन्ने नै दृष्टिकोण हाम्रो छ। त्यसमा खालि बोल्ने क्रममा सबै साथीहरूले चाहिँ बोल्ने कुरा आज पनि भएको छ र पर्सिको मिटिङबाट यो भातृ सङ्गठनको विधान पारित गर्ने र यो भातृ शुभेच्छुक सङ्गठनहरूलाई चाहिँ कसरी अगाडि क्रियाशील गराउने लगायतका विषयमा हामी चाहिँ निर्णय गर्छौँ। होइन, फोन आएको छ, अवश्य पनि उहाँहरूको पनि चासो जिज्ञासा के छ भने तपाईँहरूले नै प्रस्ताव गरेर तपाईँहरूले नै निर्धारण गरेको क्षेत्रमा यो सहयोग प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका हौँ र तपाईँहरूले नै यो फेरि पास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको हो र के कारणले यो कुराहरू चाहिँ अप्ठ्यारोमा परेको छ त्यो स्वाभाविक रूपमा उहाँहरूले प्रश्न गर्नु कुनै अनौठो कुरा होइन। त्यो विषयमा हाम्रो तर्फबाट यसलाई अगाडि बढाउने र चाँडो टुङ्गो लगाउने कोसिस भइरहेको छ भन्ने त्यही नै हाम्रो तर्फबाट कुरा भएको छ। हजुर, अमेरिकाले पटक पटक दबाब दिँदै ताकेता गर्नु लागेको छ।
यसलाई दबाब भन्न मिल्दैन। तपाईलाई म बताऊ, बाबुराम भट्टराईदेखि लिएर शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुन्छ, कुनै पनि प्रधानमन्त्री ओलीजी, रेग्बीजी मन्त्री परिषदका अध्यक्ष, त्यसपछि प्रचण्डजी, सबैको सहभागिता छ। प्रचण्डजीकै ले नै पठाएको, शेरबहादुर देउवाजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, ज्ञानेन्द्रबहादुर अर्थमन्त्री हुनुहुन्थ्यो, महाराजी विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँकै संयोजकत्वमा त्यो कमिटी पनि थियो र मन्त्री परिषदले पारित गरेको छ। ओलीजीले त आफैले यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ भने कुनै पनि पार्टी जुन सरकारमा आएका छन् कुनै पनि पार्टीहरूले यसलाई नकारेका छैन, यो प्रक्रिया सहभागी भएको छन्, यो प्रक्रियालाई अगाडि बढाएको छन्। त्यसो हुनाले सबै हामी सहभागी पनि हुने, निर्णय प्रक्रियाबाट अगाडि पनि बढाउने र फेरि अहिले यसलाई अन्यलमा राख्ने भन्दा त यो किन यस्तो भएको हो भनेर प्रश्न आउने कुरालाई चाहिँ हामीले चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन। बरु हामीले किन यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ, के कारण हो भन्ने कुरा त हामीले स्पष्ट दृष्टिकोण त हाम्रो आउनुपर्छ नि। त्यस कारण हामी यसमा चाहिँ स्पष्ट छौँ, नेपाली काङ्ग्रेस पार्टीको सत्तामा हुँदा एउटा दृष्टिकोण, सत्ता बाहिर हुँदा अर्को दृष्टिकोण हुँदैन। हामी सत्यको पक्षमा, जो यथार्थ कुरा हो त्यसको पक्षमा उभिन्छौँ। यही कुरा अन्य दलहरूलाई गर्न पनि हामी अनुरोध गर्छौँ। अब